आदरणीय दर्शकबिन नमस्कार कार्यक्रम बुद्धराइजको यो नयाँ श्रृंखलामा यहाँहरूलाई हार्दिक स्वागत छ म कपिल गेवाली स्थानीय तहको निर्वाचनका लागि अब 31 दिन बाँकी छ विभिन्न राजनीतिक दलहरूले उम्मेदवारहरू छनोट गर्ने क्रम पनि गरिरहेका छन् कतिपय स्थानमा सर्वसम्मत ढंगले उम्मेदवारहरू छनोट भइरहेको छ भने कतिपय नगरहरूमा खासगरी स्थानीय तहहरूमा विभिन्न राजनीतिक दलहरूले आकांक्षीहरूको नाम लिस्ट 10 जनासम्म 12 जनासम्म सिफारिस गरेको हामीलाई सूचना पनि प्राप्त भइरहेको छ त्यसैगरी बुटवल उपमहानगरपालिकामा पनि हिजो मात्रै मेयरका लागि र उपमेयरका लागि उम्मेदवारहरूको नाम पठाइएको छ खासगरी उपमहानगरको मेयरमा र उपमेयरमा 8 जनाको नाम अहिलेसम्म सिफारिस गरिएको बताइएको छ र वडाहरूमा कतिपय स्थानमा सर्वसम्मत रूपमा पार्टीहरूले आफ्नो उम्मेदवारलाई खडा गरिसकेका छन् बुटवल वडा नम्बर 12मा पनि नेपाली काङ्ग्रेसले आफ्नो चुनावी तयारी गरिरहेको छ र नेपाली काङ्ग्रेसले वडा नम्बर 12का लागि वडा अध्यक्षका रूपमा दिल्ली प्रसाद शर्मा आचार्यलाई उम्मेदवार सर्वसम्मत रूपमा तोकेको छ आउनुहोस् आज हामी कुराकानी गर्नेछौँ वडा अध्यक्षका उम्मेदवार दिल्ली प्रसाद शर्मा आचार्यसँग स्वागत छ यहाँलाई आराम हुनुहुन्छ हजुर एकदमै आराम अब जम्मा 31 दिन बाँकी छ एक महिनाको समय अब निर्वाचनको तयारीमा दलहरू कतिपय अवस्थामा निर्वाचन हुन्छ हुन्न भन्ने एक खालको संशय पनि छ तपाईँ उम्मेदवार पनि हुनुहुन्छ निर्वाचन हुन्छ भन्नेमा कति ढुक्क हुनुहुन्छ यो विषयमा हामीले कल्पना पनि गरेका छैनौँ निर्वाचन हुन्न भन्ने कुरामा जहाँसम्म लाग्छ नेपाली काङ्ग्रेसको इतिहास हेर्दाखेरि समयमा निर्वाचन गर्नु नेपाली काङ्ग्रेसको चाहिँ एउटा अहिलेसम्मको परम्परा छ त्यो परम्परा अनुसार चाहिँ काङ्ग्रेसले चाहिँ कमसेकम आवधिक निर्वाचनमा तलमाथि गर्दैन र समयमै निर्वाचन हुन्छ भन्ने कुरा हाम्रो म आफू काङ्ग्रेस भएको र हाम्रो काङ्ग्रेसको काङ्ग्रेसी संस्कारले पनि निर्वाचनलाई तलमाथि गर्न दिँदैन र निर्वाचन सही समयमा हुन्छ एक घन्टा पनि ढिलो हुँदैन भन्ने मलाई विश्वास छ अब खास गरी दुई तिनवटा कारणले निर्वाचनको तालिका तलमाथि हुन्छ कि भन्ने आशंका बजारमा छ नि त्यसलाई कसरी हेर्नुहुन्छ एउटा अदालतको आदेशको प्रसङ्ग एउटा छ अर्को अहिले आर्थिक मन्दीको परिस्थिति पनि निर्माण भइरहेको छ अर्को गठबन्धनका दलहरू नै निर्वाचनतर्फ जो नेपाली काङ्ग्रेस होइन कि अन्य दलहरूका कारणले दबावका कारणले निर्वाचन केही समय सारौँ भन्ने खालको एक खालको छलफल पनि चल्यो भनेर आइरहेको छ बाहिर मलाई लाग्छ सर्वोच्च अदालतले यस्तो संवेदनशील विषयमा तत्काल निर्णय नगर्नु पनि सक्छ उसले चाहिँ मुलुकको गम्भीरतालाई हेरेर औचित्यलाई हेरेर नगर्नु पनि सक्छ र अर्को कुरा आर्थिक सङ्कटको जुन कुरा गर्नुभयो निर्वाचन नगरेर आर्थिक सङ्कट चाहिँ टर्ने मैले देख्दैन र अहिले आर्थिक सङ्कटभन्दा पनि मलाई लाग्छ यो मुद्राको चाहिँ अपचलन अथवा लुकाइएको जस्तो लाग्छ है त्यस कारण चाहिँ मलाई के लाग्छ भने निर्वाचनमा बरु उम्मेदवारहरू अथवा अन्य विभिन्न माध्यमबाट चाहिँ लुकेका पैसा बरु बजारमा आउन सक्छन् त्यसले आर्थिक के अरे मन्दीलाई अलिक कम गर्न सक्छ तर त्यो आर्थिक मन्दीको कारणले निर्वाचन चाहिँ रोक्नुपर्ने अवस्था त्यो जटिल अवस्था अझै आइपुगेको छैन र अर्को कुरा गठबन्धनमा नमिलेर निर्वाचन रोक्ने कुरो पनि भएन र केही राजनीतिक दललाई सहभागी गराउने क्रममा पछि सार्ने भन्ने कुरा पनि के छ भने यसमा विप्लवहरूलाई समेट्ने मैले बुझेँ त्यो कुरो तपाईँले भन्नु खोजेको कुरा बुझेँ विप्लवलाई समेट्ने कुरामा पनि निर्वाचन सार्ने शर्तमा चाहिँ समेटिनु होइन विप्लव यही देशको नागरिक हुन् यही देशका नेता हुन् होइन विप्लव उनको पार्टी पनि यही ठाउँको हो सबै कुरा विप्लवलाई पनि त थाहा छ नि सबै कुरा थाहा छ सहमति गरेर पनि त अब नोमिनेसन हुने समय नै छ उहाँहरू निर्वाचनमा जान त सक्नुहुन्छ नि त उहाँलाई उहाँकै लागि निर्वाचन सार्नु र एउटा विप्लवलाई नै आधार बनाएर निर्वाचन सार्नु भनेको त विप्लवलाई दोष दिनु जस्तो भयो कि त्यो एउटा तपाईँको चाहिँ सहमति भएन कि विप्लवको कारणले निर्वाचन सर्यो भनेर विप्लवलाई दोष दिने त्यस्तो पनि नहोला जस्तो मलाई लाग्छ निर्वाचन आयोगमा त दल त दर्ता हुनु पर्ला नि त्यसका लागि त निर्वाचन आयोगमा दल निर्वाचनलाई मान्छौँ भनेर भनिराख्नु भएको छैन नि त अहिलेसम्म त विप्लवको दलले विप्लवको दलले त्यो भनेको अवस्थामा अब यहाँनिर के हुन्छ भने तपाईँको कुनै संवैधानिक बाधा भएको खण्डमा त्यस्तो अवस्था आयो भने हरेक कुराहरू चाहिँ अध्यादेशबाट भएको छ त तपाईँको चाहिँ यस्तो जटिल विषयलाई अध्यादेश मार्फत पनि त फुकाउन सकिन्छ त्यो सम्भावना छ होइन सहभागी हुनु
तो धेरै राम्रो कुरा हो नि त्यो सहभागी उहाँहरू हुनुस् तर निर्वाचन नसरोस् भन्ने हाम्रो चाहना छ संसदीय प्रक्रिया निर्वाचन प्रक्रियामा उहाँहरू आउनु भयो भने त्यसो गर्दा पनि फरक पर्दैन त्यही त समयमै सर्दैन समयमा चाहिँ हुनु पर्यो त्यो फरक पर्दैन उहाँहरू त्यो आएर के फरक पर्छ कुनै पनि राजनीतिक दल निर्वाचनमा भाग लिनु त मुलुकको लागि गौरवको कुरा हो नि अब तपाईले आफ्नो निर्वाचन तयारी कहाँ पुर्याउनु भएको छ अब एक महिना मात्रै बाँकी रहँदाखेरि चुनाव जित्ने आधारहरू के तयार गरिराख्नु भएको छ एजेन्डाहरू के छन् अब बुटवल खास गरी नेकपा एमालेले सधैँ जित्दै आएको एउटा एमालेले आफ्नो लाल किल्ला भनेर दाबी पनि गरिराख्छ अब त्यसमा सर्वप्रथम म के भन्न चाहन्छु भने हाम्रो बुटवल बाह्रमा यसपटक नेपाली काङ्ग्रेसको आन्तरिक बैठकले हाम्रो 35 जना क्षेत्रीय प्रतिनिधि र 35 जना बुझ समिति हजुर 70 जनामा झन्डै 60 जनाको उपस्थितिमा नेपाली काङ्ग्रेसले मलाई सर्वसम्मत रूपमा वडा अध्यक्षको उम्मेदवारको रूपमा चयन गरेको छ हजुर र एउटा ऐतिहासिक र भावनात्मक रूपमा चाहिँ नेपाली काङ्ग्रेस एक ढिक्का भएर आफ्नो एउटा उम्मेदवार चयन गरेको हुँदाखेरि सबभन्दा ठुलो औजार त नेपाली काङ्ग्रेस एक ढिक्का हुनु नै नेपाली काङ्ग्रेसको जितको शुभारम्भ हो जस्तो मलाई लाग्छ र शुभ सङ्केत हो जस्तो लाग्छ किनभने नेपालको इतिहासमा काङ्ग्रेस एक ढिक्का भएको बेला कहिले पनि पराजय भएको छैन नम्बर वान नम्बर दुई राजनीतिक रूपमा अहिले जुन गठबन्धनको कुरो भएको छ अब हामी वडा अध्यक्षको मात्रै फाइनल गरेका छौँ र पार्टीको निर्णयअनुसार गठबन्धनलाई पनि हामीले चाहिँ सँगै लिएर जाने यो स्थानीय निर्वाचन हो विकास र निर्माणका कार्य गर्ने हो यहाँ कुनै एकलौटा एउटै पार्टीको मात्रै सबै भएर गर्नुपर्छ भन्ने पनि छैन अहिले वास्तवमा भन्नुहुन्छ भने त मेरो पार्टीको आधिकारिक त होइन तर मेरो व्यक्तिगत धारणा सोध्नुहुन्छ भने स्थानीय तहमा निर्दलीय निर्वाचन गर्नु नै उपयुक्त हुन्थ्यो अझै तर अहिले हामी सबै गठबन्धनलाई मान्छेले विभिन्न किसिमले हेरिरहेछन् मेरो हेराइ के छ भने गठबन्धनलाई मिलेर विकास गरौँ भन्ने गठबन्धन भनेको मिलेर विकास गरौँ तर गठबन्धन भनेको जित्नको लागि गर्ने दुईवटा कुरा एउटा मिलेर विकास गरौँ भन्ने हो अर्को कुरा चाहिँ गठबन्धन गर्ने भनेको जित्नको लागि हो हार्नको लागि गठबन्धन होइन र सबै राजनीतिक दलले चाहिँ आफ्नो स्थानमा स्थानीय तहको आफ्नो आफ्नो स्थानमा आफ्नो चाहिँ हैसियत कति छ त्यसलाई बुझेर त्यही अनुसारमा चाहिँ मिलेर अगाडि गयो भने निर्वाचन जितिन्छ तर चाहिँ अब भागभन्डाकै आधारमा यतिवटा एउटा पार्टीलाई यतिवटा पार्टीलाई भनेर त्यसरी जाँदाखेरि चाहिँ उपयुक्त हुँदैन जित्ने गठबन्धन भनेको जित्ने रणनीति हो हार्ने रणनीति होइन भन्ने मैले त्यसरी बुझेको छु जस्तो नि आचार्यज्यू तपाईँले एउटा प्रसङ्ग ल्याउनु भयो खास गरी नेपाली काङ्ग्रेस यति बेला एक ढिक्का छ भन्नुभयो एक ढिक्का हुँदाखेरि कहिले पनि निर्वाचन हारेको छैन पनि भन्नुभयो इतिहासतिर फर्किनुभयो तर यस्तो काङ्ग्रेस बलियो भएको अवस्थामा काङ्ग्रेस एक्लै किन निर्वाचनमा जान सकेन किन गठबन्धन गर्नु पऱ्यो काङ्ग्रेस एक्लैले चुनाव जित्छ भन्ने तपाईँ एउटा उम्मेदवार भएको हिसाबले त्यो आत्मविश्वास तपाईँलाई छ तर गठबन्धनबाट तपाईँ निर्वाचन लड्दै हुनुहुन्छ यसमा के छ भने तपाईँको चाहिँ यो स्थानीय यो लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकासको लागि तपाईँको केही समय हुन त यो अहिलेसम्म जुन गणतन्त्र आयो अहिलेसम्म चाहिँ पूर्ण रूपमा यो गणतन्त्र संस्थागत हुनुपर्ने हो तर विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय चलखेलले गर्दाखेरि नेपाललाई चाहिँ एउटा असफल राष्ट्र बनाउनेतिर चाहिँ विभिन्न चलखेल भइरहेको अवस्थामा र अहिले आर्थिक सङ्कट पनि को बादलहरू मलाइरहेको अवस्थामा जस्तो श्रीलङ्काको अवस्था छ होइन यस्तो अवस्थामा चाहिँ के छ भने मुलुकभित्र रहेका शक्तिहरू मिल्न सकेसम्मका शक्तिहरू जो मिल्न सक्दैनन् नमिल्ने त अलग हो तर मिल्न सक्ने शक्तिहरू मिलेर जाउँ भन्ने गठबन्धनलाई मैले के सोचेको छु भने मिलेर जाउँ भन्ने हिसाबले चाहिँ मैले चाहिँ लिएको छु र मिलेर जाने भन्ने कुरा तपाईँले डिक्सनेरीमा हेरे पनि जसलाई सोधे पनि मिल्ने भन्ने कुरा नराम्रो होइन मेरो विचार म गठबन्धनलाई मात्रै त्यसरी हेर्दैछु मिलेर जाँदै हुनुहुन्छ त्यसो भए हजुर हामी मिलेर जाँदैछौँ अब त्यसो भएदेखि तपाईँले आफू अध्यक्ष वडाध्यक्षमा उम्मेदवारी घोषणा गरिसक्नुभयो सर्वसम्मत रूपमा पनि भन्नुभयो अब अन्य दलहरू जो बुटवल बाह्रमा क्रियाशील हुनुहुन्छ उहाँहरूलाई कसरी मिलाउनुहुन्छ कुन कुन पद बाँडफाँड गर्नुहुन्छ कसरी जानुहुन्छ त्यो हाम्रो म जुन वडा अध्यक्षको उम्मेदवार भएँ अब हाम्रो सहभागी सङ्गठन गठबन्धनमा आधारित अन्य दलहरूसित पनि मैले सल्लाह गरेकै हुँला होइन किनभने
गरेर चाहिँ म अगाडि बढिरहेको छु र अब कसरी जाने भन्ने कुरा चाहिँ हामीले अब अहिलेसम्म बसेका छैनौँ हामी हामीलाई निर्देशन आउला माथिबाट होइन र ओडाको मा गठबन्धन गर्ने कुरा हामी ओडा भित्रैको गठबन्धनको साथीहरू बसेर गर्छौँ हामीलाई कतैबाट पनि यसरी जानुहोस् भनेर कसैले अहिलेसम्म भनेको छैन र हामी चाहिँ आपसमै जुन एउटा शक्ति छौँ हामी आपसमै बसेर चाहिँ यो सिटमै यसरी जाने भन्ने कुरा हाम्रो मोटामोटी चाहिँ औपचारिक नभए पनि अनौपचारिक चाहिँ छलफलहरू हाम्रो दिनहु भइरहेको छ त्यो अनुसार हामी अगाडि जान्छौँ हाम्रो गठबन्धनमा हाम्रो बुटवल बारेमा कुनै अप्ठ्यारो छैन त्यसो भए निर्वाचन जित्ने आधार चाहिँ केही अप्ठ्यारो छैन भन्ने हो यति मात्रै अनि यस्तो छ कपिलजी निर्वाचन जित्नलाई गठबन्धन भएकै कारणले निर्वाचन जितिन्छ भन्ने पनि होइन तपाईँको चाहिँ ठुलो शक्ति हुँदैमा पनि निर्वाचन जितिन्छ भन्ने कुरा हुँदैन होइन र के हुन्छ भने उम्मेदवारको मेरो तुलनामा प्रतिपक्षले मभन्दा योग्य र सक्षम उम्मेदवार उठायो भने त मलाई गाह्रो पर्छ त हजुर किनभने स्थानीयले त एउटा ओडामा तपाईँको चाहिँ ओडा अध्यक्ष भनेको मेरो आफ्नो विचारमा ओडा अध्यक्ष भनेको मलाई के लाग्छ भने एउटा प्रशासन चलाउने अथवा चाहिँ शासन गर्ने व्यक्तिभन्दा पनि मलाई म आफू ओडा अध्यक्ष भने मलाई के फिलिङ हुन्छ भने म यो ओडाको अभिभावक हुँ म यो ओडाको चाहिँ संरक्षक हुँ यहाँका चाहिँ तपाईँको निमुखाहरूलाई परेको अन्याय अत्याचारको पक्षमा चाहिँ मैले तिनीहरूको पक्षमा चाहिँ काम गर्छु तिनीहरूको अभिभावक भएर तिनीहरूको संरक्षक भएर काम गर्छु र चाहिँ यहाँको विकास निर्माणको कामहरूमा चाहिँ तपाईँको एउटा दृष्टिकोणसहित म अहिले आज म धेरै कुरा यो विषयमा चाहिँ एउटा दुईवटा कुरा मात्रै भन्छु धेरै कुरा चाहिँ तपाईँको नोमिनेसन भएपछि मैले तपाईँको चाहिँ त्यो घोषणा पत्र मार्फत चाहिँ यो कुरा ल्याउने छु मेरो अलिकति सोचाइ के छ भने राजनीतिमा मेरो अलिकति फरक सोचाइ छ मेरो चाहिँ म लोकतान्त्रिक दर्शनमा आधारित रहेर र अलिकति आध्यात्मिक चिन्तनसहित समाजमा समाजलाई परिवर्तन गर्ने र राज्यको सीमित साधन र स्रोतलाई समाजमा अत्यधिक समाजमा चाहिँ समान वितरण गरी त्यसको प्रतिफल अत्यधिक प्राप्त गरी र न्यायोचित ढङ्गले चाहिँ वितरण गरेर तपाईँको त्यो समाजको सीमान्तकृत जनताको चाहिँ जीवनस्तरलाई माटी उठाउने मेरो व्यक्तिगत चाहिँ तपाईँको त्यो राजनीतिमा लागेको लक्ष्य मेरो यही हो म अलिकति अरूभन्दा फरक ढङ्गको पनि हुनसक्छु हो कि राजनीतिमा मेरो विचारले म चाहिँ बिपी कोइरालाबाट सिधै प्रशिक्षित र चाहिँ उहाँको चाहिँ सुरक्षा कमान्डोमा बसेको मान्छे भएर म उहाँको चाहिँ विचार र भावनाबाट म अत्यन्त प्रभावित छु र म कहिल्यै पनि लोकतान्त्रिक उहाँकै कारणले म चाहिँ लोकतान्त्रिक विचार र उहाँबाट कहिल्यै पनि विचलित हुँदैन नेपाली काङ्ग्रेस कहिले चाहिँ सरकार पनि बनायो कहिले प्रतिपक्षमा पनि भयो कहिले काङ्ग्रेस हुम्बन्न डर लाग्ने अवस्था पनि यो ठाउँमा सिर्जना भयो तर मैले कहिल्यै पनि म पछि हटिनँ म मात्र होइन मैले त्यस्तो अवस्थामा काङ्ग्रेस मात्र होइन अन्य एमालेका साथीहरूलाई पनि र अन्य साथीहरूलाई पनि मैले चाहिँ त्यो अवस्थामा संरक्षण दिएर आफू अगाडि आएर संरक्षण गरेर बसेको ठाउँ हो म 52 वर्षसम्म यही ठाउँमा बसेको मान्छे हो 8 वर्षको उमेरदेखि म यो ठाउँमा आएको हुँ साँच्चै भन्ने हो भने म यो मेरो बाल्यकाल नै हुर्केको हो र म यहाँको धरतीपुत्र नै भन्यो भन्दा हुन्छ मलाई एउटा बुटवल भनेको त पछि माइग्रेट भएर आएको ठाउँ हो नि यो त म एउटा 7-8 वर्षको एउटा बालक आएर बसेको छ होइन त्यो आज म 61 वर्षको भएँ यो ठाउँ त मेरो लागि त पुण्यभूमि हो नि मैले कहीँ गएर यदि मैले जीवनमा केही गर्छु भने मैले आफ्नो ठाउँमा गर्ने हो अरू ठाउँमा गएर र मलाई कसैले महत्त्व पनि दिँदैन त्यस कारण चाहिँ म आफ्नै ठाउँमा गर्नुपर्छ भनेर मैले चाहिँ यो उमेरमा चाहिँ मैले चाहिँ वडा अध्यक्षको दाबी गरिरहेको छु भन्न त साथीहरूले भन्नुहुन्छ तपाईँ चाहिँ वडा अध्यक्ष होइन अझै माथिल्लो ऱ्याङ्कमा जानुपर्ने तर मलाई के लाग्छ भने म जनतासित प्रत्यक्ष सम्बन्धमा बिहानदेखि साँझसम्म जनताको प्रत्यक्ष सम्बन्धमा उनीहरूको सुख दुःखमा चाहिँ रहन चाहन्छु कि त्यस कारण चाहिँ मलाई चाहिँ यो मेरो एउटा हबी हुन्छ नि मान्छेको स्वभाव हुन्छ आदत हुन्छ त्यो आदत को कारणले पनि म चाहिँ यो यसमा उम्मेदवारी दिएको हुँ मलाई लाग्छ हाम्रो यहाँका ओडावासीहरूले मलाई राम्रोसित चिन्नुभएको छ म एउटा कुरा के भन्छु कुनै पनि राजनीतिक दलको नेताले के भन्छ भन्ने कुरामा म महत्त्व राख्दैन उसले के गर्छ त्यो कुरालाई चाहिँ जनताले बुझ्नुपर्ने हुन्छ हिजो उसले के गर्यो हिजो गर्न सकेकोले भोलि गर्न सक्छ
हिजो गर्न नसकेको मान्छेले आज भोलि म चुनाव जितेर गर्छु भन्ने कुरामा विश्वास गर्नु हुँदैन. मेरो भनाइ के भने हिजोको इतिहास हेरेर तपाईँको नेतृत्वको चयन भयो भने भोलि बिहान गएर अर्को पटकको निर्वाचनमा पनि आउने चाहिँ जो उम्मेदवार हुन्छ नि उनीहरूले चाहिँ अहिलेदेखि नै आफ्नो चाहिँ सामाजिक क्षेत्रमा लाग्छन्. त्यस कारण जो भाइ त्यसले चाहिँ तपाईँ उम्मेदवारको दाबी पनि गर्दैन. अहिले धेरैले दाबी गर्नुको अर्थ के हो भने ठुलो पार्टी छ हामीले जितिहाल्छौँ भनेर सबैले दाबी गर्छन् कि त्यो होइन नि. जनताले त सही मूल्याङ्कन गर्छ गर्नु पनि पर्छ भन्ने मलाई लाग्दछ. जस्तो नि अब तालमेल गर्दै हुनुहुन्छ तपाईँ उम्मेदवार भइसक्नुभयो आकाङ्क्षा राखिसक्नुभयो र सिफारिस पनि हुनुभयो. अब अन्य दलसँग मिल्दाखेरि अथवा नगरले निर्णय गर्ला प्रदेशले निर्णय गर्ला तपाईँ उठेको वडा अन्य पार्टीको नेतृत्वमा जानुपर्ने अवस्था भयो भने तपाईँ के गर्नुहुन्छ? त्यो कुरा तपाईँले उठाएको कुरा जायज हो होइन. मैले अघि नै भनिसकेँ हामी बुटोल बाह्रमा सर्वसम्मत भएका छौँ र गठबन्धनका मुख्य शक्तिहरूसित सल्लाह गरेर यो काम भएको छ. त्यस कारण चाहिँ बुटोल बाह्रको हकमा यो चाहिँ लागू हुँदैन. गठबन्धन साथीहरू पनि मेरो नेतृत्वमा खुसी हुनुहुन्छ. मैले त्यो भन्नु खोजेको तपाईँ एक खालको उहाँहरूलाई अभिभावकत्व दिन सक्ने उम्मेदवार पनि हो. म त्यो दिने प्रयास गर्छु अभिभावकत्व र संरक्षकत्व अन्य पार्टीको पनि सर्वस्वीकार्य हुन्छ भन्ने तपाईँ दावी गरिराख्नु भएको छ. अन्य पार्टीको भन्नाले भन्नाले गठबन्धनभित्रकै कुरा एक खालको भइहाल्यो र पनि निर्वाचन लड्दै गर्दाखेरि विभिन्न आरोह अवरोहहरू त आउँछन् नै होइन. नगरले हस्तक्षेप गर्ने अवस्था देखियो भने चाहिँ के हुन्छ परिस्थिति? नगरले पनि अब हामीले नगर क्षेत्र जिल्ला सबैसित मैले सल्लाह गरेर मेरो उम्मेदवारी हो यो. मैले नगरसित पनि सल्लाह गर्छु नगर सभापतिज्यूसित क्षेत्रीय सभापतिसित सल्लाह गरेको छु हाम्रो पार्टीको हाम्रो प्रदेश दुई खको सभापतिसित गरेको छु हाम्रो जिल्ला सभापतिज्यूसित गरेको छु. नेपाली काङ्ग्रेसको एउटा वडामा सर्वसम्मत भएको उम्मेदवार कुनै एउटा वडामा र त्यो वडाको काङ्ग्रेसभित्रको हाई प्रोफाइल चाहिँ लिडर हो नि म त केन्द्रीय महाधिवेशन प्रतिनिधि भनेको त बुटोल बाह्रको नेपाली काङ्ग्रेसको हाई प्रोफाइलको लिडर हो म त्यहाँको. अरू साथीहरूलाई भने अरू साथीहरू गठबन्धनको अरू साथीहरूलाई के फिलिङ छ भने जुनसुकै पार्टीको भए पनि हाई प्रोफाइल लिडरको चाहिँ राजनीति हत्या गर्नुहुन्न भन्ने कुरा चाहिँ अरू दलका साथीहरूलाई नि राम्ररी थाहा छ उहाँहरूले बुझ्नुभएको छ यो कुरा र त्यो गर्नु पनि हुँदैन भन्ने मलाई लाग्दछ. जस्तो नि अघि तपाईँ एउटा प्रसङ्ग ल्याउनुभयो तपाईँ सँगसँगै पढेका साथीहरू सांसद भइसक्नुभयो होइन. हजुर अब तपाईँ अहिले वडाध्यक्ष लड्दै हुनुहुन्छ. यो नेपाली काङ्ग्रेसको राजनीतिमा लाग्दाखेरि वडाध्यक्ष बन्न पनि 60-61 वर्ष लाग्दो रहेछ होइन उम्मेदवार बन्न पनि. अब यो किन लाग्यो म तपाईँलाई त्यसको एक्जाम्पल दिन्छु. 48 सालमा स्थानीय निर्वाचन भयो 48 पछि चाहिँ अब 53मा भयो त्यसपछि 15-20 वर्षको ग्याप भयो नि जुन त्यो ग्यापले हाम्रो जेनेरेसनलाई चाहिँ सबभन्दा ठुलो प्रभाव पार्यो के. हजुर हाम्रो उमेर समूहको त्यो तिनवटा निर्वाचनमा तपाईँले भन्नुहुन्छ तिनवटा निर्वाचनमध्ये कुनै दुईवटा निर्वाचन अगाडि म वडा अध्यक्षको उम्मेदवार भएको भए अहिले त सायद सांसदको हुन्थ्यो होला मेयरको दावेदार हुन्थ्यो होला होइन. तर त्यो एउटा भ्याकेसन जुन भयो नि त्यो भ्याकेसनले हाम्रो उमेर समूहलाई चाहिँ राजनीतिक रूपमा ठुलो क्षति पुऱ्याएको छ. र कोही साथी मन्त्री भए कोही भयो भन्ने कुरा गर्नुभयो त्यो चाहिँ अब पोलिटिकल निरन्तरता पनि हुन्छ होइन. म नेपाल सरकारको अधिकारी स्तरको जागिर पनि खाएँ होइन अनि चाहिँ मुख्य प्रबन्धक भएर चाहिँ लिमिटेड कम्पनीमा नि काम गरेँ र म विगत चाहिँ 58 सालदेखि अब अहिले भनौँ 21 वर्ष कन्टिन्यू नेपाली काङ्ग्रेसमा लागेँ होइन. र कोही साथीहरू चाहिँ कन्टिन्युस विद्यार्थीकालदेखि नै कन्टिन्यू लाग्नुभयो नि त जस्तै चन्द्र भण्डारी बालकृष्ण खाँड होइन अनि चिरञ्जीवी नेपाल जुन तपाईँको चाहिँ पूर्व गभर्नर हुनुभयो त्यतिखेरको हाम्रो मभन्दा केही सिनियर तर गोपाल पराजुले अब तपाईँको प्रधान न्यायाधीशबाटै रिटायर हुनुभयो होइन. यिनी कुराहरू त के छ भने अब तकदिरको खेल हो त सबैले चाहेको कुरा हुँदैन र चाहिँ उहाँहरू तपाईँका साथीहरू हुनुहुन्छ अध्ययनको कुनै बेलाको मेरो साथीहरू हुनुहुन्छ. ठिक छ अब त्यो त अब आफ्नो राजनीतिक यात्राको क्रममा को कता जान्छ भन्ने कुरा फरक प्रसङ्ग भयो. अब अहिले तपाईँ एउटा अर्थशास्त्रको विद्यार्थी पनि हुनुहुन्छ लामो समय कमर्स हो त्यो हिसाबले कुरा गर्दाखेरि नेपालमा अहिले आर्थिक मन्दीको यो खालको जुन
चलिरहेको छ नि अहिले अवस्था अप्ठ्यारो परिस्थिति छ भनेर भनिएको छ यो परिस्थिति कसरी निर्माण भयो के लाग्छ मलाई के लाग्छ भने यो मुलुकमा विगत 3 वर्ष 4 वर्ष देखि राज्यले चाहिँ अनुत्पादक खर्चमा धेरैको लगानी गर्यो ठूला ठूला भवनहरु ठूला ठूला भ्यू टावरहरु जसले उत्पादन दिदैन हगि र चाहिँ तपाईको चाहिँ महँगा महँगा गाडीहरु राज्यले खरीद गर्यो जसले उत्पादन दिदैन यस्तो अनुत्पादक खर्चमा राष्ट्रको चाहिँ ठूलो ढुकुटी चाहिँ गएको हुँदा एउटा त्यो भयो र अर्को कुरा चाहिँ कोभिडले गर्दा पनि व्यापार व्यवसायहरु जुन अवस्थामा अहिले पुगेछ नि एउटा त्यो राज्यको ढुकुटी चाहिँ अनुत्पादकमा खर्च भयो उत्पादनतिर गएन र अर्को कुरा कोभिडले पनि तपाईको चाहिँ भएको निजी क्षेत्रलाई पनि कमजोर बनाइदियो यो दुईटा कुराले गर्दाखेरि चाहिँ मुलुक चाहिँ अहिले चाहिँ आर्थिक संकटमा परेको छ र अब यसलाई चाहिँ चिर्नको लागि नेपाल सरकारले कोभिडको सम्बन्धमा त अहिले वर्तमान हाम्रो शेरबहादुर देउवा प्रधानमन्त्री आदरणीय सभापति जी भएपछि उहाँले चार पाँच पटक खोप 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 भन्नुको कारण के हो के हो भने त्यो खोप खोपबाट चाहिँ जनतालाई चाहिँ त्यो कोभिडबाट चाहिँ सुरक्षित गर्ने सबभन्दा ठुलो भनेको त जनस्वास्थ्यको कुरा चाहिँ हाम्रो सभापतिजीले गर्नुभयो नि त्यसले एउटा चाहिँ के गर्छ भने एउटा जनस्वास्थ्य मात्रै भएन त्यसले एउटा स्वस्थ नागरिकले चाहिँ समाजमा केही योगदान गर्न सक्छ हगि त्यसले गर्दाखेरि समाज नै एउटा स्वच्छ हुन्छ र आर्थिक रूपमा पनि एउटा सबल मान्छेले चाहिँ आर्थिक विकास पनि गर्न सक्छ एउटा त्यो कुरा प्राथमिकता दिनुको कारण त्यो पनि हो र अर्को कुरा तपाईँको चाहिँ अब राज्यले चाहिँ उत्पादनमूलक कार्यमा मात्रै खर्च गर्नु पर्यो राज्यको सम्पत्तिलाई उत्पादनमूलक शीर्षकमा खर्च गर्नु पर्यो अनुत्पादक खर्चमा कम गाडीहरू कम गर्ने अब कुनै गाडीहरू बेचेर पनि चल्छ भने बिक्री गरिदिने यस्तो भ्युटार र ठुल्ठुला भवनहरू बनाउनु चाहिँ आवश्यक पनि छैन बरु तपाईँको चाहिँ तपाईँको उत्पाद रोजगारमूलक उद्योगहरू खोलिदिएको भए कति राम्रो हुन्थ्यो एउटा उद्योग खोलेको त हजारजनाले काम पाउँथ्यो नि 11 करोडको भ्युटार बनाउनुभन्दा त तपाईँको चाहिँ 11 करोडको उद्योग खोलिदिए भए त कम्तीमा 100 जनाले त रोजगार पाउँथे एउटाले रोजगार पाउनु भने त एउटा परिवार सुखी हुने हो नि एउटा सीमान्तकृत वर्गको एउटा व्यक्तिले नोकरी पाउनु भनेको त त्यो एउटा परिवार माथि उठ्यो नि गर्नुपर्छ मेरो भनेको नि गर्नुपर्छ केही न केही गर्नुपर्छ गरे हुन्छ भन्ने मलाई लाग्छ गर्नुपर्छ गरे हुन्छ हुनुपर्छ जो भए पनि हुन्छ क्या गर्नुपर्छ गरे हुन्छ हुनुपर्छ जो भए पनि हुन्छ गर्नु पर्यो नगरे त हुँदै हुँदैन गर्ने गरिसकेपछि के हुन्छ नि को हुन्छ भन्ने कुरा नि म जो हुन्छ त्यसलाई त राम्रो भयो नि त म त्यो हिसाबले चाहिँ अगाडि बढ्दैछु र अर्को कुरा के छ भने हाम्रो बुटोल बारमा धेरै संस्थाहरू छन् तपाईँको कोरिया प्राविधिक शिक्षालय छ त्यहाँ म हिजो पनि गएर भेटेको थिएँ केएनआइटी त्यहाँको प्रिन्सिपल ज्यूसित म हिजो भेटेँ त्यहाँ चाहिँ अहिलेसम्म भएका बारेमा र मैले अझै के थपेँ भने अब त्यो बाहेक के थप के गर्न सकिन्छ र चाहिँ छोटो र लामो अवधिको चाहिँ तालिमलाई के गर्न सकिन्छ भने चाहिँ उहाँसित धेरै विस्तृत रूपमा छलफल भयो भएपछि उहाँले स्थानीयलाई मान्यता दिनेदेखि लिएर छोटो ब्युटिसियनदेखि लिएर हुन्छ नि टेलरिङ वेल्डिङ आदि इत्यादि छोटा छोटा ट्रेनिङदेखि लिएर 165 दिनसम्मको अथवा 2-3 वर्षको तालिमको बारेमा छलफल भयो त्यसलाई स्थानीयलाई प्राथमिकता दिने कुरा पनि भयो म मेरो टार्गेट चाहिँ के छ भने युवा जनशक्तिलाई युवा जनशक्तिलाई युवालाई दक्ष गराउने युवा शक्तिलाई दक्ष गराउने मेरो चाहिँ लक्ष्य हुने छ त्यहाँबाट अनि अर्को यो लुम्बिनी बौद्ध विश्वविद्यालय पनि हाम्रो क्षेत्रमै छ त्यहाँको प्रिन्सिपल टिचर म भेट फोनमा मात्रै सम्पर्क भयो आएपछि भेट गर्छु दाइ भन्नुभएको छ र म उहाँसित नि बसेर कुरा गर्छु रजिस्ट्रार तिलक आचार्यज्यू छ उहाँसित बसेर म उहाँसित नि कुरा गर्छु किनभने हामीले त तपाईँलाई थाहा छ त्यहाँ त हामीले त स्थानीयले 2 करोड रुपियाँ लगानी गरेर बनाएको भवन चाहिँ हामीले निशुल्क दिएका छौँ नयाँ माविको भवन निशुल्क दिएका छौँ त्यहाँको त्यो 2 करोडमा कुनै नगरको अथवा जिल्लाको सरकारको 1 रुपियाँ पनि परेको छैन सबै स्थानीयको चाहिँ रगत संरक्षण गरे स्थानीयले संरक्षण मात्रै 2 करोडको खर्च गरेर भवन बनाएको 12 कोटी भवन बनाएको योभन्दा अगाडि शिक्षा विभाग बसेको थियो नि त त्यसमा चाहिँ अहिले चाहिँ त्यो उहाँलाई दिएछौँ र अहिले 9 करोडको बजेट पनि परेको छ त्यो विश्वविद्यालयको भवनहरू बनाउनलाई विद्यार्थीहरू पढ्दै थियो आङ्गिङ क्याम्पस हो त्यहाँ अहिले सुरुवात मात्रै हो
त्यो आङ्गिङ क्याम्पस अथवा विश्वविद्यालयमा आवश्यक पर्ने जनशक्ति स्थानीय तहमा भएसम्म स्थानीयबाट चाहिँ लिने र चाहिँ नभएमा मात्र चाहिँ बाहिरबाट लिने भन्ने हाम्रो जुन भद्र सहमति भएको थियो त्यसलाई चाहिँ लागू गर्ने हिसाबमा हाम्रो अब एक दुई दिनपछि छलफल हुँदैछ। हामी म उहाँले टाइम दिनुहोस् म गएर त्यस विषयमा पनि कुरा गर्छु र अन्य सामाजिक विभिन्न सङ्घ संस्थाहरूसितको लागि कसरी लैजाने खानेपानी भयो नगर खानेपानी र नगरपालिकासित कसरी समन्वय गर्ने म आफै खानेपानीको अध्यक्ष हुँदाखेरि मैले नगरबाट चाहिँ सहयोग पाइनँ तत्कालीन अवस्थामा मैले सहयोग पाएको होइन म फोहोर व्यवस्थापनलाई अगाडि बढाउन मैले धेरै कार्यक्रम लिएर आएँ हरियाली वातावरणदेखि म धेरै कार्यक्रम लिएर तपाईँको टेलिभिजन मार्फत पनि मैले धेरै कुराहरू भने अनलाइन न्युज मात्र दिएँ मैले समिति गठन गर्नेदेखि धेरै कुराहरू गरेँ तत्कालीन अवस्थामा अब उहाँहरूले सहयोग गर्नु भने किन गर्नु भएन अब थाहा भएन तर जिम्मेवारी उहाँको हो हामी फोहोर व्यवस्थापनको हाम्रो नयाँ खानेपानीको जिम्मेवारी होइन गर्नुपर्ने नगरपालिकालाई तर हामी अग्रसर हुँदा पनि हामीले सहयोग पाएनौँ तर अहिलेको अध्यक्षजीले पनि को अनुभव पनि सेम त्यही छ अहिलेको जुन रमा केसीजी अध्यक्ष हुनुहुन्छ उहाँको अनुभव पनि सेम खानेपानीको अध्यक्षले उहाँको अनुभव पनि त्यही छ त्योभन्दा अगाडिको हाम्रो सावित्र रेग्मीजी हुनुहुन्थ्यो उहाँको अनुभव पनि त्यही छ के नगरले सहयोग गरेन किन अपेक्षा गरिरहेको छ हामी त्यो बुझ्न सकिरहेको छैनौँ र चाहिँ नगरले एउटा चाहिँ जनताको भावना बुझिने नेतृत्व अब चाहिँ बुटवल होस् भन्ने पनि हामीले चाहना राखेका छौँ। अब खास गरी बुटवल 12 कुरा गर्दाखेरि त्यहाँ अलिकति कृषिको सम्भावना भएको क्षेत्र पनि छ अब शिक्षाको हब पनि बन्दैछ भन्नुभयो तपाईँले पहिले पनि तपाईँ शिक्षा क्षेत्रमा लामो समयदेखि काम पनि गर्नुभयो शैक्षिक सुधारका लागि अब आध्यात्मिक मान्छे हुँ पनि भन्नुभयो अब मुक्तिनाथ धाम पनि त्यही क्षेत्रमा पर्दछ खास गरी त्यस क्षेत्रको धार्मिक पर्यटन कृषि शिक्षा लगायतका क्षेत्रमा तपाईँको भिजन के छ। अब धार्मिक क्षेत्रमा मुक्तिनाथ धाम बनेको छ अहिले एउटा बुटवल 12 मात्रै होइन राष्ट्रिय गौरवको पर्यटकीय क्षेत्र बनिसकेको छ र जहाँसम्म आध्यात्मिक चिन्तनको कुरा गर्नु हो तपाईँले समाजमा म के भन्छु भने राजनीति गर्ने मान्छे आध्यात्मिक चिन्तन सहितको हुनुपर्छ राजनीतिमा धर्म हुनुपर्छ के तर धर्मको नाममा राजनीति गर्नु हुँदैन कुनै धर्मको नाममा राजनीति गर्नु हुँदैन तर राजनीतिमा धर्म हुनुपर्छ चाहे हिन्दू होस् चाहे मुसलमान होस् चाहे क्रिस्चियन होस् जोसुकै जुनसुकै धर्मको नेता भए पनि उसको आफ राजनीति गर्ने मान्छेमा धर्म हुनुपर्छ धर्म भनेको त सेवा हो नि इमान्दारिता हो सेवा हो पारदर्शिता हो तपाईँको चाहिँ सकारात्मक भावना हो धर्म भनेको त राजनीतिमा धर्म हुनुपर्छ तर धर्मको नाममा राजनीति गर्नु हुँदैन भन्ने मेरो एउटा मान्यता छ र त्यो हिसाबले चाहिँ म आफू त्यही हिसाबले अगाडि बढेको छु किनभने म विश्व हिन्दू महासङ्घको केन्द्रीय सभाको सदस्य पनि हुँ है राजनीतिक रूपमा म हाम्रो पार्टीको धर्मनिरपेक्षता भने पनि म हिन्दू राष्ट्रको पक्षको चाहिँ मान्छे हो म यसो भनिरहँदा तिम्रो पार्टीले मान्दैन ऊ गर्छ के मानेछ नि तिमी यता कसरी भयो भनेर धेरै साथीहरूले प्रश्न गर्छ हामी त काङ्ग्रेस भनेको त सङ्घर्षशील मान्छेहरूको जमात हो के काङ्ग्रेस भनेको सङ्घर्षशील मानिसको जमात हो हामीले सङ्घर्ष गरेर नेपाली काङ्ग्रेसलाई नै हिन्दू राष्ट्रको पक्षमा ल्याउनलाई देशव्यापी अभियान चलाइरहेका छौँ हामी एक दिन सफल हुन्छौँ जबसम्म नेपाली काङ्ग्रेस चाहिँले हिन्दू राष्ट्रको पक्षमा आउँदैन तबसम्म नेपालमा हिन्दू राष्ट्र पुनर्स्थापना हुँदैन भन्ने कुरा सबैलाई थाहा छ त्यो अभियानमा हामी लागिरहेछौँ कतिले भन्छन् तपाईँ हिन्दू राष्ट्रको कुरा हुन्छ तपाईँको पार्टी चाहिँ धर्मनिरपेक्ष पार्टी छोड्नुहोस् आउनुहोस् हाम्रो पार्टीमा भन्छन् कि त्यो होइन नि सङ्घर्ष भन्ने कुरा त आफ्नै पार्टीभित्र बसेर गर्ने हो आफ्नो पार्टीलाई नै त्यो एजेन्डामा ल्याउने हो हिजो काङ्ग्रेस गणतन्त्रको पक्षमा थिएन नि त केही दुई चारजना साथीहरूले चाहिँ गणतन्त्र वकालत गर्नुहुन्थ्यो त्यतिखेर गणतन्त्र भनेपछि त काली लाग्दो कुरा जस्तो लाग्थ्यो तर कालान्तरमा त एक दुईजना साथीहरूले भनेको गणतन्त्र त आयो त नेपालमा त्यही भएर राजनीतिमा सधैँ निरन्तरता हुनुपर्छ र एउटा बाटोमा अडिक भएर अगाडि बढ्नुपर्छ हरेस खानु हुँदैन राजनीति गर्ने मान्छेले कहिले पनि हरेस म मेरो पालामा हिन्दू राष्ट्र पुनर्स्थापन नहोला के फरक पर्छ मेरो छोराको पालामा भयो नि त भयो नि आखिर धर्मको रक्षा हाम्रो एउटा सङ्घर्षको इतिहासमा त हाम्रो एउटा पालामा त नाम लेखिएला नि मेरो पालामा नहोला म जिउँदो सधैँ हिन्दू राष्ट्र पुनर्स्थापन नहोला म दुई वर्षमै हुनुपर्छ तिन वर्षमै हुनुपर्छ भनेर लागेको मान्छे पनि होइन तर हुनुपर्छ भनेर लागेको मान्छे हुन्छ पनि समय र परिस्थिति अनुसार आजभन्दा 10 अगाडि चाहिँ हिन्दूको कुरो गर्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ पुरातनवादी प्रतिगामी भन्थे तर अहिले हेर्नुहोस् त कति धेरै मान्छे चाहिँ आफ्नो धर्म आस्थापट्टि
आबद्ध छ भन्नुस् त कति धेरै मान्छेको झुकाव छ अहिले त्यो मैले त्यो भएर चाहिँ तपाईको राजनीतिमा चाहिँ निरन्तरता हुनु पर्छ र त हरेस खान हुँदैन अब हामी अन्त्यमा आइपुगेका छौ वडा अध्यक्ष को उम्मेदवार हुनुहुन्छ यहाँ अब गठबन्धन कतिको सफल होला अन्त्यमा एउटा मात्र प्रश्न देशैभरको कुरा तपाईको वडाको कुरा नगरको कुरा क्षेत्रको कुरा रुपन्देहीको कुरा रुपन्देहीको हकमा हामी चाहिँ सफल हुन्छौ बुटवलको हकमा पनि हामी सफल हुन्छौ किनभने गठबन्धन भनेको अहिले मुख्य तीन दल भनौं न अब नेपाली कांग्रेस माओवादी र अहिले चाहिँ नेकपा समाजवादी र जनमोर्चा चार अनि जसपा पनि छ अब यो यसमा चाहिँ बुटवलको हकमा चाहिँ धेरै विवाद होला जस्तो मलाई लाग्दैन मैले अघि नै भने नि गठबन्धन भनेको जित्नलाई हो हार्नको लागि चाहिँ गठबन्धन होइन जित्नलाई गर्ने हो र सुझबुझ पूर्ण तरिकाले चाहिँ बुटवलमा गठबन्धन भयो भने नेपाली काङ्ग्रेसले निर्वाचन गठबन्धनले जित्छ भनौँ नेपाली काङ्ग्रेसले मात्र नभएर गठबन्धनले निर्वाचन जित्छ हस् सजिलै महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धेरै धन्यवाद छ जितको लागि शुभकामना पनि हजुर धन्यवाद छ दर्शकहरू आज हामीले कुराकानी गऱ्यौँ बुद्ध राइजमा रहेर नेपाली काङ्ग्रेस बुटवल बाह्रको वडाध्यक्षको उम्मेदवार दिल्ली प्रसाद शर्मा आचार्यसँग आजका लागि समय सकिएको छ कपिल गेवाललाई पनि आज्ञा दिनुहोस् नमस्ते